रुएको भिडियो छ हो कि हुँ आधी घन्टा जति अफ हुँदाखेरि एक घन्टा गर्दै कहीँ गयो गर्दै रुने गर्दै रुने अनि रुखको रुखै गरेर त्यो पठाएको थियो मलाई. अनि भनेपछि त निकै गहिरो माया पो रहेछ त, हात काट्ने घाँटिने पासो लगाएर पठाउने होइन त्यो हात काटेर पठाएको जुन थियो नि त्यो रगत चाहिँ जुन रेली थियो कि त्यो केही मिलाएर फेसबुकबाट तानेर पठाएको फोटो थियो. अब त्यो त उसलाई नै थाहा छ, भिडियो कलमा देखाउनु भएन, त्यो उसलाई नै थाहा छ होइन के गरेर पठायो त्यो. उसले तपाईँलाई उसले चाहिँ हात काटेर घाँटी देटेर फोटो पठाउँथ्यो. हजुर यहाँ पठाएको छ त्यो फोटो मसँग छ, तर अब काटेको हो होइन भन्ने कुरा त्यो भेटेपछि म हेर्छु कि तपाईँलाई चेक गर्छु. तपाईँहरूको यत्रो लामो दुरीमा यस्तो माया चाहिँ कसरी बस्यो क्या, यो अचम्ममा परिराख्नु भएको छ धेरै. को चाहिँ म गर्लफ्रेन्डै हुनुपर्ने कि प्रेमिकै हुनुपर्ने, प्रेमिकामै मैले चाहिँ उसलाई स्वीकार गर्नुपर्ने. जबरजस्ती उसले गरेको सुरुमा गुवा रुनुहुन्थ्यो क्या, जबसम्म मलाई एक्सेप्ट गर्दैन. कसरी साँच्चीकै रुन्थ्यो गुवा गुवा नै उहाँ रियल्ली रुनुहुन्थ्यो. मेरो मोबाइल बिग्रेर त्यो सबै गइहाल्यो. कसरी रुनुहुन्थ्यो भने अनि एउटा मोबाइलको चाहिँ त्यो सानो एउटा मोबाइल थियो, मेरो मोबाइल थिएन अनि त्यतिखेर मैले किन्दा त्यो एउटा सामान्य एउटा सानो छ त्यो जीवनको मोबाइल त्योभित्र थियो म्यासेजहरू. त्यो मोबाइललाई मैले निकाल्नु खोज्दाखेरि चाहिँ रेजिस्टर हान्नुपर्छ भन्यो अनि त्यतिकै छ त्यो मोबाइल, नत्र म त्यहाँबाट प्रुफ निकालेर म तपाईँहरूलाई देखाइदिन्थेँ. ए भनेपछि उसले बकायदा रूपमा रोको. म एउटा मर्दैमा फरक त पर्दैन थियो, तर भोलि गएर मैले यो कुरालाई सार्वजनिक मैले गरिनँ भने उसले अरूलाई फसाएर भोलि गएर अरू मऱ्यो भने कतिको त एक्लो छोरी हुन्छ नि त हो कि न भन्नु त, त्यसको त अनि कोख त रित्यो अनि त्यो भएर एउटा जनचेतनाको लागि एउटा शिक्षाको लागि आज म तपाईँहरू सामु आएको हो. मलाई मिडियामा आएर मलाई कसैको ब्याजत गर्नु थिएन र उसको पनि इज्जत छ मेरो पनि थियो. तपाईँ आफ्नो आफू पनि यो मिडियामा चाहिँ यसरी बोल्ने रहर थिएन थिएन मलाई. मैले एक वर्षसम्म उसलाई टाइम मैले दिएको सहेर मैले बसेको. कति वर्ष भयो उहाँ हर चाहिँ कन्ट्याक्टलेस हुनु थाल्नुभएको चाहिँ? ठ्याक्कै एक वर्ष भयो. एक वर्ष महिनाले एक वर्ष भइसक्यो. तपाईँ एक वर्षसम्म पनि पर्खेर बस्नु भयो, आउँछ होला आउँछ होला. अँ म चुप्पो लागेर बसेँ. नयाँ नम्बरबाट फोन पो छट फ्याट आउँछ कि भन्ने लाग्यो. हजुर मैले सहेर बसेँ. आफू बिरामी पनि हुनुभएको थियो, पुरै चाहिँ एकदमै गइसक्नु भएको थियो होइन? एकदमै धेरै म डिप्रेसन पनि भएँ, बिरामी भएँ, म हस्पिटल पनि गएँ होइन, सिलिन्डर पानीहरू चढाएँ, अझै पनि मैले औषधीहरू खाइरहेको छु भिटामिनहरू चाहिँ. तपाईँ विदेश खट्नु भएको कति वर्ष भयो? म चाहिँ यो भूकम्प आएको थिएँ नि एकचोटि नेपालमा. हजुर म त्यतिखेर त्यो भूकम्प गएर छ महिना पछाडि म गएको. जुन टिकटक देखाउनु भएको थियो नि त्यो नाचिरहेको थियो नि त्यो अनि तपाईँको प्यारमा नाचिङ्गे भनेर त्यो हिन्दी गीतमा नाच्ने थियो नि गोरे गोरे त्यो मोटे मोटे होइन. अनि यता सुन्नु है, यदि उहाँ सही हुनुहुन्थ्यो भने नि त्यो टिकटकबाट फोटोहरू तपाईँले किन हटाउनु भयो? नम्बर एकमा सबै हटाएको छ. नम्बर दुईमा तपाईँसँग छ नि, उसले हटाए पनि. फेसबुकहरू किन लगइन लग गरेर राख्नुभयो? नम्बर तिनमा अर्को कुरा, तपाईँले मैले भिडियोहरू सबै सेभ गरेर राखेको छु, तपाईँको मम्मी बाबासँग तपाईँले राख्नुभएको छ होइन? त्यो भिडियो यहाँ मसँगै छ. ठिक छ, यहाँ छ दर्शक पनि, हामी यो स्क्रिनमा देखाउनेछौँ सबै फोटोहरू भिडियोहरू छ. अनि तपाईँले अहिले सबै हटाउनु भएको छैन ए के भन्छ नि एउटा उखान छ नि, डर लाग्यो कि तपाईँ उहाँले चाहिँ लुक्नु त भयो होइन, जिउभित्र पुच्छर बाहिर पारेर लुक्नु भयो क्या. अब जस्तो चेतन थापाले होइन, अब तपाईँ जस्तो धेरैजनालाई चाहिँ तपाईँलाई नै जस्तो एउटा प्रलोभनमा पारेर एउटा मायाजालमा पारेर चाहिँ धेरैजनासँग चाहिँ पैसा लुटेको भन्ने कुरा चाहिँ आइरहेछ होइन, तपाईँले थाहा पाउनु भयो कि भएन? मैले चाहिँ अब कमेन्टमा चाहिँ हेरिरहेको थिएँ, त्यस्तो हल्ला थियो होइन. अब उहाँलाई चाहिँ अब कडाभन्दा कडा कारवाही गर्नुपर्छ हामी सबै मिलेर. अनि मलाई चाहिँ मिडिया कर्मीहरूले चाहिँ खोजेर जसरी पनि ल्याइदिनु पऱ्यो, यदि ल्याउनु भएन भने चाहिँ फेरि पनि म चाहिँ अनि चुप लागेर बस्नु छैन. अब जस्तो विभिन्न महिला सञ्जालहरू छ, सामाजिक अब सङ्घ संस्थाहरू छन् होइन, अब हजुरहरू जस्तो पीडित चेलीहरूलाई चाहिँ उद्धारको लागि भनेर जस्तो माइती नेपालहरू भएदेखि लिएर विभिन्न महिला सञ्जालहरू सङ्घ संस्थाहरू छन् त, उहाँहरूसँग चाहिँ तपाईँहरू जानुभएको छ कि छैन, तपाईँ जानुभएको छ कि छैन सहयोग माग्दै? छैन, अब म चाहिँ यहीँबाट म भन्छु उहाँहरूले मलाई सहयोग गर्नुहोला,
भोलि गएर यसमा तपाईँको छोरीहरू पनि फस्न सक्छ होइन, अनि तपाईँहरूको छोरीहरूलाई पनि एउटा यो शिक्षाको रूपमा तपाईँले लिनुहोला, अनि तँलाई ठिक्क पऱ्यो भनेर गाली गर्नुभन्दा पनि यो चाहिँ एउटा शिक्षाको लागि हो, हामीलाई पनि भोलि सचेत हुनुपर्छ भनेर तपाईँहरूलाई मलाई जस्तो आज तपाईँलाई पीडा परेको छ भोलि उहाँहरूलाई पनि पढ्न सक्छ, उहाँहरूको छोरी चेलीबेटीलाई पनि पढ्न सक्छ, छोरीबेटी छोरीहरूलाई पढ्न सक्छ होइन, अहिले कतिजना पढ्दै हुनुहुन्छ भर्खरै, कतिजना टिनेजमा हुनुहुन्छ, कतिजना तपाईँको छोरी छोराहरू, धेरैजना त तपाईँ जस्तो विदेशमै बस्ने चेली बेटीहरू पनि त तपाईँ जस्तो यो खालको एउटा मायाजालमा परेर धेरैजना त फसिराख्नु भएको होला नि त तपाईँ जस्तै फसेको होला, तर उहाँहरूले चाहिँ अब बाहिर अब ल्याउनु भएको छ नि कतिले होइन, त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यसलाई चाहिँ जसरी पनि उहाँलाई चाहिँ जसरी पनि खोजेर ल्याउने हो मलाई चाहिँ चाहिन्छ, यो एउटा तपाईँहरूलाई जनचेतनाको लागि पनि हो, त्यो भएर मलाई चाहिँ यो मान्छे चाहिन्छ, जसरी पनि भेटेर कुरा गर्न चाहन्छु, अनि हाम्रो महिला दिदीबहिनीहरूले मलाई खोज्नको लागि सपोर्ट गरिदिनु अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई पनि मलाई न्याय चाहियो, अनि अर्को कुरा अनि हाम्रो नेपालको एकजना राष्ट्रपति हुनुहुन्छ विद्या भण्डारीज्यू, यदि यो ठाउँमा तपाईँको छोरी अनि तपाईँको आफ्नो नातिनी तपाईँको आफन्त होइन बुहारी छोरी परेको भए तपाईँ चुप लागेर त पक्कै पनि बस्नुहुन्न थियो होइन, हुनु त नेपालको कानुन मलाई थाहा छ यता न उताको छ होइन, तर पनि म यो अनुरोध गर्न चाहन्छु, यदि यो ठाउँमा तपाईँको छोरी भइदिएको भए तपाईँ चुप लागेर त पक्कै पनि बस्नुहुन्न थियो, अर्को कुरा बलात्कारहरू धेरै भएको छ यहाँनिर, अनि यस्तो के भन्छ निर्मला पन्त यहाँनिर हत्या भएर मऱ्यो तर उसले न्याय पाएन होइन, त्यो ठाउँमा तपाईँको छोरी भइदिए नि तपाईँले फाँसीको कानुन पक्कै पनि ल्याउनुहुन्थ्यो होला, जस्तो बहिनी तपाईँको घर परिवारमा बुवा मम्मी हुनुहुन्थ्यो होला, हरेकजना दाजुभाइहरू हुनुहुन्थ्यो होला, त्यो खर्च घरमा पटाउने खर्च काटी काटी आफूले माया गरेको मान्छेलाई चाहिँ त्यत्रो सपोर्ट गर्नुभएको छ, अफिस खोल्नलाई कम्प्युटर किन्नलाई दुनियाँ सामानहरू बाइक किन्नु होला, अहिले अब तपाईँले चाहिँ विदेशदेखि यति महँगो महँगो सामानहरू ल्याउनु भएको थियो, त्यो तपाईँ एउटा विदेशी मुलुकमा तपाईँले दुःख गर्नु त्यो चाहन्छु नै कुरा होइन नि त, तपाईँ भन्दै हुनुहुन्छ केही पनि होइन मेरो लागि भनिराख्नु भएको छ, तपाईँको सामान्य कुरा हो यो, विदेशमा कति लाखौँ सेलेरी थियो तपाईँको महिनामा, यो के भन्छ नि एउटा मान्छेहरू हेर्दाखेरि होइन यसले चाहिँ केटा नपाएर किनेको पनि भन्ने कुराहरू कमेन्टमा आएको थियो होइन, तर त्यसको पछाडि के थियो भन्ने कुरा तपाईँले बुझ्नु भएन क्या, त्यसको रहस्य के थियो भन्दाखेरि एउटा समाजसँग जोडेको कुरा थियो क्या, एउटा देशप्रेमीसँग जोडेको कुरा थियो त्यहाँको, तपाईँहरूकै लागिको भनेर चाहिँ त्यो कुराहरू चाहिँ मायासँग यतापट्टि माया थियो अर्कोपट्टि समाजसेवाको कुरा जोडेको थियो क्या, तर त्यो कुरा तपाईँले राष्ट्र प्रेमसँग जोडेको थियो अनि दुईजनाको पनि प्रेम थियो कि त्योभित्र, त्यो कुरा तपाईँले बुझ्नु भएन, तपाईँले सजै रूपले तपाईँले देख्नुभयो कि यसले चाहिँ यति पैसा किन दिस् तैँले किन लिइस् तेरो घरमा बाउ आमालाई पठाउनु पर्ने थियो मैले पठाएको छु, मेरो मम्मीको उपचारको लागि मैले पठाएको हो, उपचार भन्नाले मम्मी बिरामी हुनुहुन्छ, मम्मी बिरामी हुन्छ, मम्मीको लागि उपचार भइरहेको छ, मैले हिजो पनि गएर दबाई लिएको हो 10,000 तपाईँको मतलब भनेपछि प्रेम पनि अहिले भ्रष्टाचारमा परिणत भएको, अनि मान्छे त यो त प्रेमलाई चाहिँ एउटा चाहिँ माध्यम बनाएर त एउटा भ्रष्टाचार गर्ने अथवा चाहिँ कमाऊ धन्दा पो जस्तो भयो त्यो त, कसले मैले जुन तपाईँको प्रेमीले भनौँ न उहाँले चाहिँ तपाईँ जस्तो धेरै चेलीहरू तपाईँ जस्तो कोमल हृदय भएको चेलीहरूलाई चाहिँ एउटा त्यो माध्यम बनाएर चाहिँ उसले त तपाईँ जस्तो धेरै चेलीलाई लुटिसके रहेछ हजुर होला होइन, तर किन यसो गर होला जस्तो लाग्छ, अब हामी भिडियोको अन्तिममा छौँ होइन, जस्तो तपाईँ भन्दै हुनुहुन्छ साँच्चीकै माया गर्छु भन्थ्यो, मर्न पनि खोज्थ्यो भिडियो कलमा, भिडियो फोटै पठाउँथ्यो, मेरो आफ्नो दाइसँग पनि बोल्थ्यो भन्नुभयो होइन, यति हुँदाहुँदै तपाईँको आफ्नो फ्यामिली आफ्नै दाइसँग बोल्दा बोल्दै पनि उसले किन यसरी बिचमा धोका दियो होला, अब खै अब उहाँलाई ऊ कतै अलमलमा परेको छ, उसलाई कतै अप्ठ्यारोमा परेको छ कि, अब बाढी पहिरो आइरहेको छ कतै अप्ठ्यारोमा पऱ्यो कि, मलाई पनि त्यही भएर चाहिँ कतै अप्ठ्यारोमा पर्नु भएको छ कि कतै बिरामी पो भएर कतै प्यारालाइस भएर मेरो मम्मी जस्तै कुनामा थुप्रेर पो बस्नुभएको हो कि, यदि केही भएको छ भने म तपाईँलाई अझै पनि सहयोग गर्न तयारी छु, म आउनुहोस् तपाईँ होइन भन्नुहोस् मलाई यस्तो भएको छ भनेर तपाईँ डाइरेक्ट कलमा आउनु होइन, म तपाईँलाई अहिले पनि सहयोग गर्न तयार छु, किनकि मेरो मन र मेरो सोच त्यति सानो कमजोर छैन कि, मन छ ठुलो छ मेरो तपाईँको जस्तो छैन मेरो, तपाईँ आउनुहोस् तपाईँ भनेपछि तपाईँ अझै पनि आफ्नो प्रेमी यदि साँच्चीकै अप्ठ्यारोमा परेर चाहिँ टाढा भएको हो, मोबाइल हराएको हो अथवा त्यस्तो अप्ठ्यारो परेको छ भने अझै पनि सम्पर्कमा आउनुहोस्, सहयोग गर्छु भन्न चाहनुहुन्छ, म सहयोग म उहाँलाई म खुलेर म गर्छु, किन भन्दाखेरि म भित्र एउटा मानव त छ होइन,
हामी मान्छे भएर यस धरतीमा जन्मिसकेपछि मानवता भएर जिउनुपर्छ, मान्छे जस्तै भएर मानवता प्रमाणित हामीले गर्नुपर्छ कि, राक्षस जस्तो भएर जिउने होइन कि हामी यहाँनिर। हामी पृथ्वीको मालिक होइन, पाहुना हो, तपाईँहरू हामी सबैजना जानैपर्छ, नाङ्गो आयो हामी नाङ्गै जाने हो। तर कुनै दिन त हामी राक्षस जस्तो होइन, हामी चाहिँ देउता जस्तो भएर सबैले सम्मान गर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ भनेर त उसैले सिकाएको थियो नि त, उसैले शिक्षा दिएको थियो मलाई। हजुर, अहिले के पाउनुभयो त फेरि हेर्नु त, आज त राक्षसको रूप जस्तै देखेँ मैले त। अब यदि उहाँलाई अप्ठ्यारो परेको पनि छैन, उहाँ जाने जाने चाहिँ तपाईँबाट चाहिँ स्वार्थ लुटिसके पछाडि अब चाहिँ नेपाल आउन आँट है, अब चाहिँ तपाईँले अब विदेशको कमाइ त अब छैन, नेपाल आएपछि त सक्यो होइन, त्यो भएपछि चाहिँ जब नेपाल आउन आँट है भनेपछि चाहिँ सट्टै तर्केको पो हो कि, यदि साँच्चीकै जान जाने चाहिँ उहाँ तर्केको हो रहेछ भने चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले यति धेरै साँच्चो माया गर्नुभएको थियो, आफूले विदेशमा कुन देश हुनुहुन्थ्यो? म कुवेतमा थिएँ। कुवेतको ठाउँमा गएर पनि आफूले दुःख गरेर त्यहाँको भाषा अलग, संस्कार संस्कृति अलग, एउटा छोरी मान्छेले कति दुःख कष्ट सहेर होइन अपमान सहेर काम गर्नुभयो होला, त्यो काम गरेर कमाएको पैसा पनि उसलाई पठाउनु भयो, उसले चाहिँ अब हाम्रै लागि भन्ने सोच्नु भएको थियो नि त तपाईँले पनि होइन, एउटा माया गरिसकेपछि एउटा 4-5 वर्षको लामो सम भनेको माया हुनमा कुनै वर्षौँ त लाग्दैन, र पनि तपाईँले विश्वासले सबै कुरा सुम्पिनु भएको थियो। अब यदि तपाईँबाट स्वार्थ लुट्न नपाउने भएपछि चाहिँ अनि जान जाने टाढा भएको रहेछ भने चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ? म चाहिँ यस विषयमा के भन्छु भन्दाखेरि, उहाँलाई होइन माया गरेको मान्छे पाउनै पर्छ भन्ने छैन, अर्को कुरा, अनि अब मैले दुःख गरेर कमाएको, मैले शरीर बेचेर त्यहाँनिर दुनियाँ रन्डिङ गरेर कमाएको पैसा होइन, मलाई फिर्ता दिनुहोस्, इमान्दारीसँग तपाईँ कन्ट्याक्टमा आउनुहोस्, बोल्नुहोस्, तपाईँ किन डराएर भाग्नुहुन्छ, समस्या पऱ्यो भने भन्नुहोस्, म तपाईँलाई अहिले पनि हेल्प गर्न चाहन्छु, म भित्र मानवता छ र यसलाई म प्रमाणित गर्छु, हामी एउटा मान्छे भएर नि समाजमा मान्छे जस्तै भएर जिउन सिक्नुपर्छ। अर्को कुरा, तपाईँ त पढ्नु भएको छ होइन, शिक्षित हो, तपाईँले यो कुरा बुझ्नुहुन्छ, म तपाईँ जस्तो शिक्षित पढे लेखेको छैन, म त एउटा गरिबको छोरी हो, त्यही भएर पो टाढा भएको हो कि है, म एउटा मलाई काम गरिबको छोरी हो पढे लेखेको छैन भनेर मैले यो उसलाई त तपाईँले चाहिँ पैसाले पेलेर अब चाहिँ माथि पुर्याइहाल्नु भयो कि, मैले उहाँलाई सुरुमै भनेको थिएँ है, हाम्रो स्तर मिल्दैन, अर्को कुरा हाम्रो दूरी पनि टाढा छ, तपाईँ पढे लेखेको हाम्रो स्तर मिल्दैन, तपाईँ मथि टाढा भइदिनु, हामी एउटा साथी मात्रै, साथीको नाताले बोल्दा पनि हुन्छ भन्दाखेरि मलाई उहाँ यति लामो अन्तरालमा दूरी त लामो थियो नि त, नेपालदेखि विदेशसम्मको दूरी त लामो थियो, अब त्यो भन्न खोजेको धेरै चाहिँ भेट्नै पर्छ भन्छ नि त कति होइन, भेट्नुपर्छ भन्छ होइन, तर अब म चाहिँ विदेशमा थिएँ, अनि मैले उसलाई पहिल्यै भन्थेँ होइन, म यहाँ छु, म चाहिँ नेपालमा छैन, अनि भोलिको दिन हाम्रो भेट होला या नहोला, नहुन पनि सक्छ, हाम्रो दुरीले टाढा छौँ, हामी साथी मात्रै भनेर वास्तै नगरेको क्या, तर उसले गराएको नि त, यो त घनिष्ठ त उसले गरेको नि त, मैले होइन नि त, मैले केटा नै नपाएर उसको पछि लागेको त होइन नि, केटा मलाई त म हजारौँ म पाउँछु, किन पाउँदिनँ, अहिले भर्खरै पाउँछु म, होइन भर्खरको हुनुहुन्छ तपाईँ, के गर्यो भन्दाखेरि एकदमै धेरै गऱ्यो क्या मसँग चाहिँ, त्यो चम्पुक हुन्छ नि, चुम्बक हुन्छ नि, त्यो फलामलाई ताने त्यस्तै के उसले चाहिँ त्यस्तो गऱ्यो क्या, मलाई जबरजस्ती गरेर नै रिलेसनमा राखेको, भनेपछि नेपालबाट उहाँ कुवेतमा भएको मान्छेले चुम्बकले ताने जस्तो तानेको ताने माया जालमा पार्यो पार्यो, अनि लास्टमा उसले फसायो, अनि मैले उसलाई दुःख सुखमा साथ दिएँ होइन, उसले अफिस खोल्छु भनेर मैले पैसा दिएँ होइन, माया गर्नु पाप हो भने मलाई पनि जेल हाल्दा हुन्छ, मलाई पनि म भोग्न तयार छु, गल्ती मैले पनि गरेको छु होइन, त्यसको सजाय मैले पनि पाउनुपर्छ, अनि तपाईँले गर्नुभएको गल्तीको सजाय तपाईँले पाउनुपर्छ, हामीले आफ्ना आफ्ना गल्तीको प्रायश्चित हामी गर्नेछौँ, त्यसैले तपाईँ नडराइकन कन्ट्याक्टमा आउनुहोस् होइन, म तपाईँसँग फेस टु फेस कुरा गर्न चाहन्छु, र तपाईँलाई यो प्रश्न म गर्न चाहन्छु कि जबरजस्ती गरेर मैले रिलेसनमा राखेको हो कि भनेर म तपाईँलाई अझै पनि सोध्न चाहन्छु, यदि उहाँ आउन चाहनु नै भएन भने, जहाँसम्म लाग्छ ऊ विदेश गएको छँदै छैन, किन भन्दाखेरि उसँग पैसा थिनै थिएन, मैले नै उसलाई गरिरहेको थिएँ हेल्प होइन, पासपोर्ट उसले बनाएको थिएन, अर्को कुरा नागरिकता उसले उसको साथमा छैन भन्दै थियो, मेरो छैन भन्दै थियो, भनेपछि ऊ विदेश जाने कुरा हुँदैन, ऊ यतै कता लुकेर बस्नु भएको छ, यतै लुकेर बसिरहेको छ, तपाईँको भिडियो 100 वटा हेर्दा पनि ऊ लुकेरै बसिरहेको, दुलाईभित्र कोठाभित्रै बसिरहेको भने चाहिँ नि त तपाईँ के गर्ने अब उसलाई, ऊ जहाँसुकै बस्नुहोस् होइन, टोइलेटभित्र गएर सुते पनि म चाहिँ छोड्दिनँ, किन भन्दाखेरि भोलि गएर म जस्तो हजारौँ चेलीबेटी यहाँ फस्न सक्छ, आत्महत्या होला, कतिजनाको आमाहरूको कोख यहाँनिर रित्न सक्छ, तपाईँ आफू पनि त्यो किसिमको लेभलसम्म नै गइसकेको थियो भन्दै हुनुहुन्थ्यो होइन, म हजुर म पनि त्यो लेभलमा पुगिसकेको थिएँ होइन, मेरो घरमा हामी चाहिँ 3 जना दिदी बहिनी हो, यदि म मरेँ भने पनि 2 जनाको त अनुहार हेरेर आमा मेरो आमा बाँच्छ नि, बिरामी हुनुहुन्छ नि त, हजुर हामी 3 जना दिदी बहिनी छौँ होइन,
तर म तपाईलाई त्यो पुछाबाट तानेर म बाहिर झिक्न चाहन्छु, किनकि म तपाईलाई एकचोटि हेर्न चाहन्छु। के नाम हो उहाँको भनिदिउँ त? चेतन थापा। ठेगाना? ठेगाना डोटी गाजरी। हजुर। अनि गाउँको नाम? गाउँको नाम गाजरी नै हो। गाजरी। डोटी जिल्ला पुगेपछि गाजरी भन्दै गएपछि थाहा भइहाल्छ। त्यो वडा नम्बर छ वडा नम्बर कति हो? आदरणीय दर्शकबिन, यतिखेर तपाईँ विभिन्न अनलाइन मिडियाबाट धेरैवटा मिडियाबाट चाहिँ भिडियो हेर्दै हुनुहुन्छ र सामान्य चेली देखिराख्नु भएको छ। उहाँको चाहिँ लगभग 8 वर्षको कमाइ लिएर एकजना चेतन थापा डोटी जिल्ला गाजरी भन्ने ठाउँका चेतन थापाले उहाँले विदेशमा दुःख गरेर कमाएको लगभग 8 वर्षको कमाइ लिएर चाहिँ फरार भएका छन्। दर्शकबिन, उनले चाहिँ माया जालमा पारेर वो जो नेपाली चेली हुनुहुन्छ उहाँलाई चाहिँ माया जालमा पारेर उहाँले दुःख गरेर कमाएको 8 वर्षको कमाइ लिएर एकाएक फरार। यो कहाँसम्मको कस्तो किसिमको माया हो? कस्तो अचम्मको माया हो? एउटा चाहिँ पैसा हुन्जेल, आफ्नो स्वार्थ हुन्जेल, स्वार्थ पुरा हुन्जेल चाहिँ माया जालमा पार्ने, अनि स्वार्थ पुरा भए पछाडि जब उहाँको पैसाले चाहिँ कम्प्युटर बाइक सबै कुरा आफूलाई चाहिने जति सुटेड बुटेड सब किनिसके पछाडि एकाएक गायब, गाडी पनि फेसबुककै ब्लक, नम्बरमै ब्लक, गाडी पनि सिक्नु भएको छ उहाँले, सायद तपाईँकै पैसाले, सायद लाइसेन्स पनि झिक्नु भएको होला। अनि अर्को कुरा होइन, कतिजना उसको पक्षमा बोल्ने दिदी बहिनीहरू हुनुहुन्छ नि, तैँले किन त्यस्तरी गरिस्? हेर्नुहोस्, त्यसको पछाडि तपाईँले बुझ्नु भएन कि समाज सेवा गर्ने एउटा सोच र भावनालाई मैले त्यो गरेको थिएँ, किनकि उसले त त्यो भावना बोकेर आएको छ नि त। दर्शकबिन, उहाँ तपाईँहरूलाई म भन्न चाहेँ, दर्शकबिन, जो चेतन थापा थिए उहाँ विदेशमा दुःख गर्दै गर्दाखेरि फेसबुकमा चिन्जान भयो, फेसबुकमा कुराकानी भयो र फेसबुकमा कुरा हुँदै गर्दाखेरि चाहिँ आफू चाहिँ समाजसेवी भएको, यो समाजको हितको लागि काम गर्ने, यही गरिब दुःखीको लागि बोल्ने, काम गर्ने, सेवा गर्ने भन्ने किसिमको एउटा भावना जुन चेतन थापाले उहाँलाई राखिसके पछाडि उहाँलाई पनि उहाँको भावना मन परेर माया जालमा पर्नुभयो, एकअर्कालाई माया गर्न थाल्नुभयो। लास्टमा उहाँले कमाएको पैसा पनि सबै मलाई यो समस्या छ, कहिले खुट्टा भाँच्यो, कहिले कम्प्युटर किन्नु पऱ्यो, कहिले बाइक किन्नु पऱ्यो, कहिले घडी किन्नु पऱ्यो, कहिले गाडी सिक्नु पऱ्यो भन्ने विभिन्न बहाना पारेर चाहिँ उहाँले कमाएको सबै पैसा पठाउन लायो। यही नै हो होइन? यही हो, पठाउन लायो नि त पैसा। कसको नाममा पठाउनुहुन्थ्यो पैसा? उसको नाममा छ, उसको नाममा। अनि अरू अरू नामको नाममा पनि पठाएको छ भने यत्रो बुकै लिएर आउनु भएको छ नि होइन? उहाँले चाहिँ अर्को अरूको नाममा पनि पैसा पठाउनु लाउनु भएको छ, अनि उहाँको नाममा पनि छ, दुईजना व्यक्तिहरूको नाममा पैसा। मेन कुरो चाहिँ तपाईँ उहाँसँग मायाजालमा पर्नुको मेन कारण भनेको समाजसेवी भावना, देशप्रेमी भएको कारणले। मलाई एकदमै मन पर्यो होइन, त्यस्तो खालको प्रेमी कुरा गर्यो, भावना त के रहेछ थाहा पाइहाल्यो होइन? देशप्रेमी कुरा गरेर अनि अर्को के भन्दाखेरि हामी दुईजनाको चाहिँ प्रेम थियो त्यो भित्र, दुईजनाको पनि त्यहाँ चाहिँ, अनि एउटा देशप्रेमी अर्को दुईजना बिचको प्रेम गर्दाखेरि दुईवटा भयो क्या त्यहाँ चाहिँ। अब तपाईँले त्यस्तो व्यक्तिलाई अहिले नेपाल आउँदाखेरि तपाईँले चाहिँ iPhone 14 Pro Max अनि कोट पेनको कपडादेखि लिएर तपाईँले चस्मा घडी के भन्नुभएको थियो नि, त्यो के सत्य हो ल्याउनु भएको हो? हो, सत्य हो। अनि यसरी उहाँले चाहिँ यसरी हात काट्नुहुन्थ्यो? यो त यो गुगलमा पाउने फोटो हो कि बहिनी, यो तपाईँलाई अहिले प्रमाणित भइसकेको छ। अब के रहेछ तपाईँलाई यो बोल्नुको कारण के रहेछ भन्ने अहिले त थाहा भइसक्यो नि त होइन? हजुर। अनि अर्को कुरा, फोटो कुन हो देखाउँदा? टिकटकमा फोटो लानु भएको थियो पहिला होइन? मान्छे त हेर्दा हिंसामै हो के थापा रे, चेतन थापा, चेतन थापाज्यू। सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छु भने चेतन थापा, दर्शकवृन्द, चेतन थापा डोटी जिल्लाको गाजरी भन्ने ठाउँका यी व्यक्ति सायद इन्डियातिर पनि हुनसक्छन् अथवा नेपालमा अथवा विदेशमा जहाँ कहीँ पनि तपाईँहरूले भेट्नुभएको खण्डमा देख्नुभएको खण्डमा गोप्य सूचना दिनुहोला। तपाईँको नाम ठेगाना तपाईँको नाम केही आउने छैन, हामीलाई गोप्य सूचना दिनुहोला। हामीले हरेक मिडियामा नम्बर राखेका छौँ, त्यो नम्बरमा तपाईँले इमो वाट्सअप विदेशमा हुनुहुन्छ भने अथवा एक एउटा म्यासेजसम्म भए पनि दिनुहोला। चेतन थापा जो उहाँ बहिनीलाई चाहिँ लुट्नुसम्म लुटेर चुस्नुसम्म चुसेर जुन गायब भएका छन्, दुलोभित्र लुकेर बसेका छन्, यो बहिनीलाई मात्रै होइन बहिनी जस्ता अरू 5-7 जना त हाम्रो कन्ट्याक्टमा आइसकेका छन् मलाई पनि लुट्यो भन्ने, त्यो भएर भोलिको दिनमा उनले अझै पनि तपाईँ हाम्रो छोरी बेटी चेलीबेटीलाई लुट्न सक्छन्। त्यो भएको कारणले गर्दाखेरि जहाँ देख्नुहुन्छ हामीले चेतन थापा डोटी जिल्ला गाजरी, कुन ठाउँ? डोटी जिल्ला पूर्वी चौकी,
ओके, डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका छ, साबिकको भनेको गाजरी गाविस को जुन व्यक्ति रहेछन् यो व्यक्तिलाई चाहिँ तपाईँहरूले जहीँ देख्नुहुन्छ भने हामीले स्क्रिनमा फोटो राखेका छौँ, यो चेतन थापालाई देख्नुभएको खण्डमा हामीलाई सम्पर्क गर्नुहोला। र स्वयं चेतन थापा पनि यदि तपाईँ हेरिराख्नु भएको छ भिडियो भने अझै पनि उहाँले भनिराख्नु भएको छ आउनु सम्पर्कमा आउनुहोस्, तपाईँलाई केही समस्या परेको छ अझै पनि पैसा चाहिएको छ भने बरु दिन्छु तर सम्पर्कमा आउनुहोस् अझै पनि म माया गर्छु भनिराख्नु भएको छ, यही नै हो नि होइन? हजुर अझै नि माया लाग्छ नि, माया लाग्छ यहाँ यो उहाँले चाहिँ टिकटक नेपाल सरकार लगायत सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? हामीले त भनिसकेका छौँ चेतन थापा स्वयं हेर्दै हुनुहुन्छ भने पनि आउनुहोस्, तपाईँलाई चाहिँ अझै पनि माया गरिराख्नु भएको छ तपाईँको लागि भनेर उहाँले आइफोन 14 प्रो म्याक्स सुट कोट पेन्ट घडी चस्मा सुटकेस सबै लिएर आउनुभएको छ, विदेशदेखि विदेशी ब्रान्डेड सामान लिएर आउनुभएको छ। यति धेरै माया गर्ने श्रीमती, यति धेरै माया गर्ने मान्छे तपाईँले कहाँ पाउनुहुन्छ, कुन जुनीमा पाउनुहुन्छ? आउनुहोस् तपाईँ चेतन थापा जहाँ हुनुहुन्छ हेरिराख्नु भएको छ भने आउनुहोस्, अझै पनि उहाँले माया गर्न तयारी हुनुहुन्छ, उहाँ कुनै गलत बाटोमा हिँड्नु भएको छैन। यत्रो 8 वर्षको कमाइ लिएर तपाईँ कहाँ भाग्नुभएको छ? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? एउटा यस्तो चेलीबेटी को पैसा त्यो पनि फेसबुकमा कन्ट्याक्ट भएर मायाजालमा पारेको नाटक गरेर यसरी भाग्न अलिकति पनि शर्म लाग्दैन? त्यो भएर दर्शकवृन्द जतिले पनि हेर्दै हुनुहुन्छ भिडियो सक्दो सेयर गर्नुहोला, उहाँको फोटो राखेका छौँ, हामीले नम्बर दिएका छौँ, गोप्य सूचना दिनुहोला, यो चेतन थापा यो दुलोमा लुकेको छ भनिदिनुहोस्, तपाईँ इन्डियामा छ भने पनि हामी हाम्रो टिम भोलि नै तपाईँले दिएको सूचना दिएको ठाउँमा आएर रङ्गे भेटेर अनि के गर्नुपर्छ अनि त्यस पछाडि उहाँले कति माया गर्नुहुन्छ त्यस पछाडि थाहा हुन्छ, यदि उहाँ बेइमान गर्नुभयो भने। लास्टमा छौँ हामी, भिडियोको अन्तिममा छौँ, देश विदेशमा हेर्ने हुनु सम्पूर्ण देश विदेश बाट हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कतिले त मजाक उडाइराख्नु भएको छ। सरकारलाई अनुरोध गर्न चाहन्छु, मलाई न्याय चाहियो अनि महिला अधिकार कर्मी दिदीहरूलाई म भन्न चाहन्छु, उहाँलाई चाहिँ खोजेर तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु होला, भोलि गएर तपाईँको छोरीहरू पनि होइन पढ्न सक्छ यसमा, तपाईँको छोराछोरीहरू, त्यो एउटा जनचेतनाको लागि पनि तपाईँलाई हुनेछ। जति पनि तपाईँहरूले फेसबुकहरू चलाउनुहुन्छ टिकटकहरू सबैजनालाई सेयर गरिदिनु होला, गरिदिनु होला सेयर गरेर, यो नै तपाईँको लागि एउटा मानवता हुनेछ। हस् हजुरलाई धन्यवाद। दर्शकबिन सम्पूर्णले धेरैभन्दा धेरै सेयर गर्नुहोला, चेतन थापा जुन स्क्रिनमा फोटो राखेका छौँ यो फोटो भएको व्यक्ति देख्नुभएको खण्डमा हामीलाई गोप्य सूचना दिनुहोला, चाहे इन्डियामा चाहे विदेशमै भए पनि हाम्रो टिम आउनेछ उहाँलाई नभनिकन, फेरि उहाँलाई चाहिँ भनेर होइन, फेरि उहाँलाई नभनि हामीलाई सूचना दिनुहोला भन्दै यो भिडियो सबै सेयर गरी उहाँ पीडित बहिनीलाई साथ सहयोग गर्नुहोला, किनभने उहाँको मम्मी घरमा सिरियस बिरामी हुनुहुन्छ, एकदम सिरियस बिरामी हुनुहुन्छ। के बिरामी पो हुनुहुन्छ? प्यारालाइसिसको बिरामी भनेपछि कस्तो बिरामी हो तपाईँहरूलाई धेरै भनिराख्नै पर्दैन, घरमा प्यारालाइसिसको बिरामी हुनुहुन्छ मम्मी, त्यति धेरै हुँदाहुँदै पनि उहाँको 8 वर्षको कमाइ लिएर फरार भएका छन्, लगभग 10-15 लाखको कुरा छ, अब अरू बाँकी कति छ त्यसको हिसाब बिस्तारै गरौँला, भेटे पछाडि सम्पूर्णले सेयर गर्नुहोला भन्दै यो भिडियोबाट म रविन कार्की लगायत हाम्रो सम्पूर्ण युनिट बिदा माग्छ, नमस्ते।